सबै साथीहरुमा नमस्कार। चाहिँ आज पनि मैले माइक्रोसफ्ट एक्सेलमा केही नमुना क्वेसनहरु ल्याएको एकदमै सजिलो खाले नमुना क्वेसन। हामी सबै क्वेसनहरुलाई एक एक गरेर सोलुसन गर्नेछौँ है। त पहिलो नमुना टेबल रहेको छ, तपाईं देख्दै हुनुहुन्छ। क्याल्कुलेट टोटल एन्ड एभरेज सेभिङ अफ इम्प्लोइ। टोटल र एभरेज निकाल्नु पर्ने है। त टोटल नाम छ इम्प्लोइको हैन, जनवरीको फेब्रुअरीको स्यालेरी अनि टोटल निकाल्न त सजिलो छ, इज इक्वल टु सम। अब तपाईं जनवरी प्लस फेब्रुअरीको पनि गर्न सक्नुहुन्छ हैन, अथवा सम लगाएर पनि गर्न सक्नुहुन्छ, तपाईको इच्छा। सम लगाएर जस्तो मैले सम एरिया ड्र्याग गर्दै हैन, यो दुईटै यहाँ तपाईं फर्मुला बारमा सूत्र हेर्नुस् है, यहाँ हेर्नुस् यहाँ देखाउँछ C5 देखि D5, यो हाम्रो C5 को हैन, यो D5 कोष्ट बन्द हैन, यो समको कोष्ट बन्द के गरे भने हाम्रो टोटल आइहाल्यो। त्यसलाई एभरेज निकाल्नका लागि पनि हाम्रो फंक्सन छ, इज इक्वल टु AVERAG, एभरेज कोष्ट सुरु अनि दुईटै सिलेक्ट गर्ने जनवरी फेब्रुअरीको अनि बन्द अनि एभरेज पनि है। सिम्पल छ, टोटल एन्ड एभरेज क्याल्कुलेट गर भनेर पनि है। कति बेला यस्तो हुन्छ कि हामीले ठुल्ठुलो कुरा सिकेका हुन्छौँ, तर एक्जाममा सानो कुरा आयो भनेपछि हामीलाई नआउन सक्छ। त्यही भएर हामीले सबै किसिमका सानोदेखि ठुलो हार्ड लेभलको क्वेसनहरुको सोलुसन हेर्नेछौँ है। ओके, नेक्स्ट एक्जाम्पल हेरौँ। हाम्रो इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्ने छ, हाम्रो साधारण ब्याज र टोटल अमाउन्ट। प्रिन्सिपल यहाँ दिएको छ, टाइम, रेट अनि अब हाम्रो ब्याजको लागि सूत्र के हो त, PTR अपन 100 हैन। त यहाँ पनि त्यही गर्ने हामीले, इज इक्वल टु प्रिन्सिपल टु T टाइम टु R रेट अपन 100 हाम्रो ब्याज आइहाल्यो है। त्यस्तै टोटल अमाउन्ट कति भयो त, अब हाम्रो प्रिन्सिपलमा ब्याज जोड्नु पर्ने भयो, इक्वल प्लस टोटल अमाउन्ट है। अनि तपाईं आकर्षक बनाउनका लागि हेडिङहरुलाई बोल्ड राख्ने हैन, त्यस्तै यो सबै सिलेक्ट गरेर आउटसाइड बोर्डर थिक राख्नु है, थिक आउटसाइड बोर्डर भन्नाले बाहिरको लाइन जुन देख्दै हुनुहुन्छ अलि मोटो के। त्यस्तै नेक्स्ट नमुना छ हाम्रो, एउटा स्यालेरी सिटको छ, रामसित स्यालेरी 10,000 5,000 बोनस यहाँ तपाईलाई 20% 10% दिएको छ अनि नेट स्यालेरी भनेको छ है। अब यो अलि फरकै खाले क्वेसन छ है। हामीले यतिन्जेलसम्म त बोनस नम्बरमा थियो र हामीले सजिलै स्यालेरी प्लस बोनस गरिरहेका थियौं, तर यहाँ बोनस पर्सेन्टेजमा दिएको छ। त्यही भएर हामीले नेट स्यालेरीमा यो बोनस सहित नेट स्यालेरी निकाल्नु पर्ने है। त्यसका लागि इज इक्वल टु स्यालेरी प्लस अब बोनस निकाल्ने, तर बोनस कसरी निकाल्ने त, हामीले स्यालेरीको 20%। त्यसका लागि पहिला हामीले स्यालेरीको 20% निकालेर स्यालेरी जोड्ने हो नि त। त्यही भएर प्यारेन्थेसिस लगाउने, स्यालेरी प्लस स्यालेरीको कति पर्सेन्ट बोनस भनेको छ त, 20%। अब यहाँ हामीले पर्सेन्ट लेख्नु परेन है, 20 यसमा पर्सेन्ट लेखेकै छ 20%, त्यही भएर 20 गरिदियो, कोष्ट बन्द गरिदियो, सकियो है। ओके, त्यसरी हाम्रो नेट स्यालेरी आइहाल्यो। अब तपाईं यो हाम्रो फर्मुला सही भयो कि भएन भनेर यहाँनिर चेक पनि गर्न सक्नुहुन्छ। इज इक्वल टु स्यालेरीको 20% अनि इन्टर 2000 आयो। त हाम्रो 10,000 स्यालेरी छ, 10,000 प्लस 2000 गर्दाखेरि हाम्रो 12,000 त हाम्रो फर्मुला सही छ भन्ने बुझ्नु है। ओके, त कहिलेकाहीँ यसरी पनि दिन सक्छ, तपाईले त्यति बेला ध्यान दिनुपर्छ है। ओके, त्यस्तै हाम्रो नेक्स्ट क्वेसन हेरौँ। क्याल्कुलेट द टोटल युजिङ क्वान्टिटी
इन्टु रेट, टोटल क्वान्टिटी इन्टु रेट गरेर निकाल्नुहोस् भन्यो हैन। एन्ड ग्रान्ड टोटल, र ग्रान्ड टोटल पनि निकाल्नुहोस् भनेर भनेको छ। इज इक्वल टु क्वान्टिटी इन्टु रेट, इन्टर प्रेस गर्यौँ हामीले, अनि यो ड्र्याग गर्यौँ क्वान्टिटी इन्टु रेट, अनि ग्रान्ड टोटल निकाल भनेको छ भने हाम्रो यहाँनिर ग्रान्ड टोटल निकाल्ने है, अमाउन्ट अफ ग्रान्ड टोटल निकाल्ने, अरू परेन है। ग्रान्ड टोटल यहाँनिर त्यो सबै जोड्ने भनेको ग्रान्ड टोटलको लागि है। अल्टसँगै इज इक्वल टु है, अल्ट इज इक्वल टु हाल्ने भनेको आफै अटोमेटिक फर्मुला हो त। अनि यसलाई पनि सिलेक्ट गर्नुहोस्, पुरा बोर्डर राख्नुहोस्, अल बोर्डर, अनि यो ग्रान्ड टोटलमा क्लिक गरेर कन्ट्रोल बी होल्ड गर्न सक्नुहुन्छ है। ओके ल, त्यस्तै नेक्स्ट क्वेसन हेरौँ। सेल्सम्यान, सेल्स अमाउन्ट, कमिसन पर्सेन्टेज, कमिसन अमाउन्ट, नेट इन्कम है, इज इक्वल टु सेल्स अमाउन्टको सेल्स अमाउन्ट इन्टु कति पर्सेन्ट त 10%, यहाँ दिएकै छ है, हामीले 10% लेखिरहनु परेन, 10% दिएकै छ। अनि त्यसपछि हाम्रो यहाँ 1000 कमिसन आइहाल्यो। अब नेट इन्कमका लागि हामीले के गर्ने, सेल्स अमाउन्ट जति छ त्योबाट हामीले 1000 त कमिसन दिए नि त, त्यही भएर 1000, यो 10,000बाट 1000 रुपियाँ घटाउनु पर्यो है। इज इक्वल टु सेल्स अमाउन्ट माइनस कमिसन अमाउन्ट, त्यो हाम्रो नेट इन्कम है। ओके, त्यस्तै नेक्स्ट हेरौँ। नेम, सेल्स अमाउन्ट, कमिसन पर्सेन्टेज अनि नेट इन्कम, यो अलिक फरक छ। हाम्रो यहाँनिर कमिसन अमाउन्ट दिएको छैन हामीलाई, कमिसन पर्सेन्टेज मात्र दिएको छ। जसरी हामीले प्रिभियस भिडियोमा नेट स्यालेरी निकालेका थियौँ यसमा हैन, त्यसै गरी हामीले यसमा पनि नेट इन्कम निकाल्नु पर्ने छ। हाम्रो फर्मुला भित्रै कमिसन निकालेर कमिसनलाई घटाउनु पर्ने छ। त्यसका लागि हामीले इज इक्वल टु सेल्स अमाउन्ट माइनस, अनि प्यारेन्थेसिस सुरु है, सेल्स अमाउन्टको कति पर्सेन्ट त 5% दिएकै छ, हामीले 5% लेख्नु परेन है। यदि 5% हामीले लेख्नु पर्थ्यो भनेपछि यो कलम भएन भने हामीले लेख्दा हुन्छ है। फेरि यदि यहाँ 5% फर्मुलामा 5% दिनु भनेको छ र हामीलाई यो कलम छैन भनेपछि यहाँनिर 5% लेख्दा पनि हुन्छ, तर अहिले यहाँ 5% दिएकै खण्डमा हामीले लेख्नु परेन है। ओके ओके, अनि प्यारेन्थेसिस क्लोज, इन्टर, हाम्रो नेट इन्कम आइसक्यो। त्यस्तो गाह्रो केही छैन, फर्मुला भित्रै कमिसन निकाल्नु पर्ने छ, त्यति हामीले गरिहाल्यौँ है। अर्को एउटा हेरौँ हामी, प्रॉफिट एन्ड लस, फाइन्ड प्रॉफिट एन्ड लस। यो सिपी हाम्रो कस्ट प्राइस, यो सेल्स प्राइस हैन। हामीले प्रॉफिट लसका लागि के गर्नु पर्यो, सेलिङ प्राइस माइनस कस्ट प्राइस हैन, अनि इन्टर गर्दाखेरि प्रॉफिट आइहाल्यो सिधै 2000 आयो। अब प्रॉफिट अथवा लस पर्सेन्टेज निकाल्नु पर्यो भनेपछि प्रॉफिट तथा लस पर्सेन्टेजका लागि हाम्रो इज इक्वल टु के भनेको थियो त हामीले फर्मुला, सेलिङ माइनस बाइङ अपॉन बाइङ है। तर यसमा हामीले फर्मुलाको लागि काम पहिला डिभाइड हुने हो हैन, डिभिजन हो, त्यही भएर हामीले पहिला यहाँ घटाउनु पर्यो। त्यसका लागि प्यारेन्थेसिस युज गर्ने है यहाँनिर, अनि इन्टर प्रेस गर्ने। हाम्रो 25% आइसकेको छ। यदि तपाईँको यसरी पर्सेन्टेज देखाएन भनेपछि यहाँनिर पर्सेन्टेजमा क्लिक गर्न सक्नुहुन्छ है। पर्सेन्टेजमा क्लिक गरेपछि मात्र यहाँ देखाउने, अदरवाइज देखाउने होइन है। अब कुनैमा घाटा भएको छ भनेपछि लस पर्सेन्टेज पनि देखाउला, माइनस नहोला। जस्तै हेरौँ 12,000, 11,000, यो फर्मुला ड्र्याग गरौँ हामी, माइनस 1,000 हैन, यहाँ पनि ड्र्याग गरौँ त माइनस 8%। प्रॉफिट और लस पर्सेन्टेज यहाँ देखाउने है। ओके, त्यस्तै नेक्स्ट एउटा हेरौँ, क्याल्कुलेट नेट स्यालेरी। अब यहाँ हामीलाई एचआर 3% दिएको छ,
पिएफ 12% दिएको छ हैन। इज इक्वल टु यहाँ चाहिँ हेडिङमा छ त हामीले आफैले लगाउने बेसिक स्यालेरी इन्टु 3%। फेरि अपन 100 गरे नि हुन्छ अथवा 3% चाहिँ नि भयो है, 3% आइहाल्यो हैन। त्यसै गरी पिएफ 12% भनेको छ इज इक्वल टु बेसिक स्यालेरी इन्टु 12% अनि इन्टर। अब नेट स्यालेरीका लागि इज इक्वल टु बेसिक स्यालेरी प्लस एचआरए माइनस पिएफ। अब ग्रान्ड स्यालेरीमा चाहिँ पिएफ जोडिन्छ है, यो कुरा ध्यान दिनु। ग्रान्ड स्यालेरीमा पिएफ जोडिन्छ, नेट स्यालेरीमा चाहिँ पिएफ घटाइन्छ अनि इन्टरफेस। ओके, त्यसरी हेडिङमै पर्सेन्टेज दिएको अवस्थामा चाहिँ हामीले फर्मुलामा यसरी लेख्नुपर्ने हुन्छ है। तपाईलाई क्वेशन दिएको हुँदैन बोनस यति पर्सेन्ट त्यो यति पर्सेन्ट भनेर हैन कि, यहाँनिर हेडिङमै यति यति पर्सेन्ट दिने भनेपछि तपाईले त्यहाँ क्याल्कुलेट गर्न सकियो है। ओके, नेक्स्ट लास्ट वान आजको एक्जाम्पल हेरौँ। परफर्म द फलोइङ अपरेसन भनेको छ नेम, रिडिङ, राइटिङ, स्पिकिङ, एभरेज स्कोर। अब एभरेजका लागि तपाईले एभरेज फंक्सन लगाउने हो, एभीईआरएजी एभरेज कोस्ट सुरु अनि एरिया कुन कुन कसको एभरेज निकाल्नु पर्यो। अहिले हाम्रो तीनटैको रिडिङ, राइटिङ र स्पिकिङको हैन, अनि कोस्ट बन्द इन्टर, यो एभरेज हो। धेरै पोइन्ट आयो तपाईको भनेपछि यहाँनिरबाट कम गर्न सक्नुहुन्छ, दुईटा मात्र अथवा तपाई 0 पनि राख्न सक्नुहुन्छ। दुईटा पोइन्ट मैले राखिदिए है। त्यसैगरी मिनिमम स्कोरका लागि के भनेको थियो हामीले, एमआई यहाँ मिनिमम अनि एरिया ड्र्याग कोस्ट बन्द इन्टर, 14 मिनिमम छ। त्यस्तै हाइएस्टका लागि हाम्रो के छ त, म्याक्स सुरु एरिया कोस्ट बन्द इन्टर, यो हाइएस्ट आयो है यो मध्येको। ओके, आजको ट्युटोरियल हामी यति गर्छौं। अब तपाईहरु प्र्याक्टिस गर्दै गर्नु होला। धन्यवाद, नमस्कार।